नमस्कार, म सुमित्रा, नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरू सामु विक्रम सम्म 2077 साल पुस 14 गते मङ्गलबारको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिन्ह टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। तपाईँले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलोसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्म 2077 साल पुस 14 गते मङ्गलबार, सन् 2020 डिसेम्बर 29 तारिक, नेपाल सम्वत 1141 तिलवाथ चतुर्दशी, प्रमाति नामक सम्वत्स सूर्य दक्षिणायन हेमन्त ऋतु, मार्ग शुक्ल चतुर्दशी तिथि, चन्द्रमा मिथुन राशिमा, मृगशिर नक्षत्र बिहान 5:47 त्यसपछि आद्र नक्षत्र सुरु हुनेछ, शुक्ल योग बिहान 4:24 रहनेछ, त्यसपछि ब्रह्मयोग सुरु हुनेछ, वणिजकरण 8:13 रहनेछ, त्यसपछि वपकरणको सुरुवात हुनेछ। नेपालमा आज सूर्योदय बिहान 6:54 हुनेछ भने साँझ सूर्यास्त 5:19 हुनेछ। आज जन्म लिने बच्चाको मिथुन राशि हुनेछ, त्यस्तै आज महत्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा सक्खर वा गुड खाएर जुनसुकै दिशाको यात्रा गर्दै पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पनि पर्व तथा दिवस परेको छैन, त्यस्तै आज कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 10:48 10:25 रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। मेष राशिका लागि आज मन अध्यात्म र दर्शन तर्फ आकर्षित बन्नेछ। साथीभाइ र बन्धु बान्धवले सहयोग गर्नेछन्। यात्रा सम्पन्न र सफलतम सिद्ध हुनेछ। सामाजिक काममा दौडधुप हुन सक्छ भने मान पाइने अवसरहरू जुड्नेछ। राज्य पक्षबाट सम्मानित हुने अवसर मिल्नेछ। धार्मिक सामाजिक काम वा परोपकारका क्षेत्रमा समय र धन खर्च गर्ने समय आएको छ। त्यस्तै आज मेष राशि हुनेहरूका लागि उपहार पुरस्कारहरू पनि मिल्ने योग रहेको छ। वृष राशिको लागि आज बोलीको कदर हुने दिन हो। त्यस्तै महत्वपूर्ण स्थान बोली बिक्नेछ। पारिवारिक खुसी मिल्नेछ। दिदी बहिनी र कर कुटुम्बले राम्रो सहयोग गर्नेछन्। स्वास्थ्य सबल रहनेछ। नोकरी र व्यवसायिक क्षेत्रमा तपाईँको बानी र व्यवहार प्रति विपरीत लिङ्गीको आकर्षण बढ्नेछ। भौतिक सम्पत्तिको जोहो हुन सक्छ भने विभिन्न सामग्री किनमेल गर्न आजको दिन उत्तम रहनेछ। मिथुन राशिका लागि आज तपाईँको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। धेरै दिनपछि आज साँझ पारिवारिक रमझमका लागि समय र धनको जोहो हुनेछ। त्यस्तै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबरहरू सुन्न पाउनुहुनेछ। पेसा र व्यवसायबाट लाभ हुनेछ। मित्र र सहयोगीले तपाईँको सहायता गर्नेछन्। त्यस्तै आज तपाईँको महत्वाकांक्षा र इच्छाहरू पनि पूर्ण हुनेछन्। कर्कट राशि हुनेहरूका लागि आज गरेका प्रयास र उद्यममा निराशा भोग्नुपर्छ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्धी चिन्ता हुन सक्नेछ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ, किनभने आज 12 चन्द्रमा रहेको छ। घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्छ। त्यस्तै सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित हुनेछ। आज तपाईँको लागि भोगविलास र सिङ्गारिक सामग्री खरिद गर्न धन खर्च हुनेछ। सिंह राशिका लागि आज बन्धु बान्धव र दाजुभाइले तपाईँको काम धन्दामा सहयोग पुर्याउनेछन्। त्यस्तै साथीभाइको राम्रो सल्लाह र सद्भावना प्राप्त हुनेछ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्नेछ र त्यसपछि प्रशंसित हुने अवसरहरू प्राप्त हुनेछन्। समाज सेवाबाट वा साथीभाइको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ भने ज्ञान विज्ञान र चिन्तन मननमा समय बित्नेछ। कन्या राशिका लागि आज माता पिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहनेछ। महत्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। त्यस्तै घरायसी काममा दिलचस्पी बढ्नेछ। कर्म सिद्धिको समय छ। कर्म प्राप्तिका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। व्यवसायिक र सामाजिक सम्बन्ध सुदृढ हुनेछ, तर चिन्तनमूलक काममा समय दिने फुर्सद भने हुने छैन। तुला राशिका लागि आज धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनु पर्नेछ। त्यस्तै मान सम्मान र प्रशंसा प्राप्त हुनेछन्। पारिवारिक समस्याहरू हल हुनेछन्। घरायसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुनेछ। रोकिएका कामहरू सुरु गर्ने वातावरण बन्नेछ भने सामाजिक कार्यमा महत्वपूर्ण उपलब्धि हासिल हुनेछ। वृश्चिक राशि
दर्शकका लागि आज राम्रा र प्रसन्नताका समाचारहरू सुन्न पाउनुहुनेछ। त्यस्तै साना तिना गराएसी समस्याहरूदेखि पनि तिनले दैनिकीमा खासै फरक पार्ने स्थिति बने हुने छैन। जीवन साथीसित वैचारिक मतभेद हुन सक्छ, तर अन्त्यमा मेलमिलापको वातावरण बन्नेछ। लामो समयदेखि गर्न नभ्याएका आवश्यक कामहरू पुनः थालनी गर्न आजको दिन अनुकूल रहनेछ। धनु राशिका लागि आज गरिएका प्रयासहरू सफल हुन सक्छ। तर्क वितर्क वाद विवाद छलफल पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइनेछ। दिन भाग्यशाली भएर देखा पर्नेछ। दिउँसोबाट प्रणय सुखका लागि अनुकूल समय बन्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय रहनेछ। सोध्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुन सक्छन् भने पराक्रम बढ्नुको साथै शरीर फुर्तिलो रहनेछ। मकर राशिका लागि आज काम गर्दा आर्थिक सामाजिक व्यवहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुनेछन्। कुनै झैझगडा विवाद तर्क वितर्कमा सरिक भए निर्णय दिन बाध्य हुनुपर्नेछ। त्यस्तै दिन छिपिँदै जाँदा आर्थिक तथा शारीरिक शक्तिमा ह्रास आउनेछ। छटपटी र असन्तुष्टि बढ्नेछ। स्वास्थ्यमा हल्का असर पर्ने सम्भावना भएकाले खानपान आहार बिहानमा सतर्क हुनुपर्छ। कुम्भ राशिका लागि आज दिउँसोबाट ज्ञान गुण र दार्शनिक विषयमा आकर्षित भइनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन अनुकूल हुनेछ। आत्मबलमा अझ वृद्धि हुनाले सन्तुष्टि प्राप्त हुनेछ। विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गरी स्याबासी पाउनेछन् भने अन्य सबैले ज्ञान गुण अध्यात्म र दर्शनको विषयमा आकर्षण देखाउनेछन्। मीन राशिका लागि आज सानातिना पारिवारिक समस्यामा रुमलिनु पर्नेछ। त्यस्तै शरीरमा थकानको अनुभूति हुन सक्छ। तथापि घर परिवार पारिवारिक सुख मान्यजनको सेवा सुसारमा समय बितेको पत्त पाउनुहुन। त्यस्तै विदेश वा प्रवासमा बसेर काम धन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्न सक्छन्। घरमै बस्नेले समेत सरलताको अनुभूति गर्नेछन् भने काममा विविध चुनौतीहरूको सामना गर्नु पर्नेछ। यो रह्यो मेषदेखि मीनसम्मका आजका तपाईँको फलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्नुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट तथा सेयर गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिक शुभ रहोस्। धन्यवाद। नमस्कार।